मान्छेको बच्चा हो न बाँदरको बच्चा भन छिटो अगर भाङ खानु मन छ भाङको जरुरत छ भने चाहिँ यहाँ चाहिँ हाम्रो घरको तल ब्रिजको तल दुनियाँभरको छ भाङहरू यो टाइममा चाहिँ माछा माऱ्यो भने चाहिँ माछा चाहिँ दर पाउँछ तर के गर्ने माछा मार्नुको लागि हामीसँग सामान छैन ओ माकु यहाँबाट चिप्लिनु गयो कसै लगर भाङ खानु मन छ भाङको जरुरत छ भने चाहिँ यहाँ चाहिँ हाम्रो घरको तल ब्रिजको तल भाङबारी यी दुनियाँभरको छ भाङहरू खोला पनि घुमेर आयो अब जाने आफ्नो काम गर्ने के अरे तैँले मलाई काम पाएन अरे तुमको धाम भने तल त म क्यामेरामा लिउँदै लिउँदिनँ कसम खाएको छु यसलाई त म क्यामेरामा लिउँदै लिउँदिनँ यति भयङ्कर कराउँछ यति भयङ्कर कराउँछ क्यामेरामा लियो भने जस्तो मैले यसलाई यसको इज्जत लुट्दै गएको नाइजा तिमीहरूको जिन्दगी बर्बाद हुन्छ बाँदरको बच्चा जस्तो देख्दैछ बाँदरको बच्चा हो बाँदरको बच्चा हो नि लविका ओ लविका बाँदरको बच्चा लविका बाँदरको बच्चा हो नि लविका तिमी मान्छेको बच्चा हो न बाँदरको बच्चा भन छिटो